नमस्कार। यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ रघुजी पन्त। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, पार्टीको संस्कृति विभाग प्रमुख, पूर्व मन्त्री। आज म उहाँसँग एउटा लेखक, पुरानो एउटा अनुभवले खारिएको पत्रकार, राजनीतिक विश्लेषक, यो पछिल्लो विकास भएको नेपालको आन्तरिक घटनाक्रमलाई, खास गरी बाह्य शक्तिको खेल मैदान नेपाल हुन लाग्यो है भन्ने एउटा चिन्ता छ नेपाली समाजमा। त्यसलाई कसरी हेर्नुहुन्छ र समग्र राष्ट्रिय राजनीतिक अवस्थालाई म केन्द्रमा राखेर आज उहाँसँग केही विश्लेषण, केही सूचनामूलक यसरी विषयलाई पस्काउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। अब म सिधै कहाँ प्रवेश गरेँ भने म आज तपाईँसँग पार्टीको स्थायी समितिको सदस्यको रूपमा मात्रै हुने, त्यो जिम्मेवारी तपाईँको छँदैछ, तर समग्रमा राष्ट्रिय अवस्थाहरू र नेपालको आन्तरिक राजनीतिमा आन्तरिक अवस्था उप विदेशीहरूको अलिकति चलखेल, खेल मैदान हुन लाग्यो कि भन्ने आम मानिसको चिन्ता उप म केन्द्रमा राखेर विषयलाई उठान गर्नेछु। एमसीसी आयो, घनघोर विरोध भयो, अन्तत्वगत जालेमाले पाराले पास गरे, संसदबाट अनुमोदन भयो। त्योभन्दा अगाडि बिआरआईको हस्ताक्षर भयो, सारा चिज भयो, सम्झौता भयो, तर त्यो कार्यान्वयन अब चीन नजिकका मानिसहरू पनि भन्छन्, चिनियाहरू नै भन्छन्, हाम्रो चाहिँ फाइल अगाडि नै बढ्दैन, कार्यान्वयन नै हुँदैन। नेपालमा त्यो प्रशासनिक तहमा र राजनीतिक तहमा मूलत त्यो विदेशी शक्तिले धेरै खेल्दैछ। हामीलाई शत्रु राष्ट्र ठान्नेहरू, हामीलाई प्रतिस्पर्धी ठान्नेहरू नेपालमा आफ्नो ढङ्गले पकड जमाउँदैछन् भन्ने उनीहरूको एक खाले चिन्ता। छिमेकी देशसँगको पनि हाम्रो समस्या छ, खास गरी दक्षिणसँग सीमाको समस्या छ र नेपालको राजनीतिक जो नेतृत्व छ। मैले यहाँलाई किन यो विषय उठाइरहेको छु भने अलिकति पृष्ठभूमि आम मानिसले पनि बुझ्नुपर्छ र यहाँलाई सजिलो होस् भनेर पनि। र नेपालको आन्तरिक राजनीतिमा जो निर्णायक हैसियत राख्नु पर्दथ्यो नेपालको राजनीतिक नेतृत्वले, यो पछिल्लो परिवर्तन पश्चात त्यो हैसियत क्रमशः घुमाउँदै गयो र पार्टीभित्रको विभाजनदेखि लिएर दलहरूको यो ध्रुवीकरण पनि त्यो बाह्य तागतको उपज हो भन्ने रूपमा मानिसहरू बुझ्न थाले। अब आयो अहिले एसपीपी, स्टेट पार्टनरसिप प्रोग्राम। 10 बुँदे मस्यौदा पनि सार्वजनिक भयो, उहिलेै सेनाले हस्ताक्षर पनि गरिसकेको रहेछ, पार्टीहरूकै तत्कालीन नेताहरूको स्वीकृतिमा, सहमतिमा। अब यत्रो समयसम्म लुक्यो, तर अहिले धन्न आम सञ्चारमा आएर नेपालीले थाहा पाए, विरोध भयो। अहिले केही समयलाई पछि हटेको जस्तो यो सरकार देखिन्छ स्टेट पार्टनरसिप प्रोग्रामबाट, तर सधैँका लागि हटेको भन्ने अर्थ छैन। प्रधानमन्त्री अमेरिका अन्तत्वगत गएरै छाड्ने, त यो अवस्था छ नि। यो परिवर्तन उप नै मानिसको प्रश्न हुने भयो, सिस्टम उप प्रश्न उठ्ने भयो। यो के भएको ठान्नुहुन्छ तपाईँ? मैले अलिकति लामो विषय उठाएँ, म यसै पनि बदनाम यस कारण छु कि यो लामो प्रश्न गर्छ भन्छन्, तर अलिकति विषयलाई बुझाउनका लागि मैले यो जरुरी ठाने। कृपया। सबभन्दा ठुलो ट्रेजेडी त के हो भन्दाखेरि हाम्रो नेताहरूलाई, हाम्रो शीर्ष नेताहरूलाई एउटा निबन्ध लेख्न दिने हो भने मलाई लाग्छ धेरै नेताहरूले पास मार्क पनि ल्याउँदैनन्। माई कन्ट्री, माई ड्रिम, माई भिजन, मेरो देश, मेरो सपना र मेरो परिकल्पनामा एउटा निबन्ध लेख्यो भने कसैले गतिलो निबन्ध लेख्छ जस्तो मलाई लाग्दैन। प्रब्लम यही नै हो। जो प्रधानमन्त्री हुन्छ नि, म प्रधानमन्त्री किन हुने? प्रधानमन्त्री हुनको लागि हुने पद होइन नि। प्रधानमन्त्री त मुलुकको लागि केही गर्छु भनेर हुने हो। तर हाम्रो दुर्भाग्य के हो भन्दाखेरि लामो समयदेखि हाम्रो इतिहासदेखि हेऱ्यौँ भने प्रधानमन्त्री हुनुको लागि तछाँच मर्छाँच, अहिले मात्र होइन, उहिले मल्लकालदेखि केही हिस्ट्री हेर्नु हो भने त्यो ट्रेजेडी हाम्रो देशको इतिहासमा पाइन्छ। अहिले पनि प्रब्लम त्यही हो। र शेरबहादुरजीको प्रब्लम त के हो भन्दाखेरि म उहाँको क्याबिनेटमा म मन्त्री हुँदा उहाँकै मन्त्री परिषदमा बसेको हुँ, नजिकबाट बुझ्ने अवसर पनि पाउँछु। उहाँको कस्तो छ भन्दाखेरि यो शक्ति राष्ट्रहरूलाई चिड्याउनु हुँदैन, उनीहरूले भनेको कुरा मान्नुपर्छ भन्ने एक प्रकारको स्लेभ थिङ्किङ भन्छौँ कि दास चिन्तन। यिनीहरूले भनेको कुरा पनि मेरो देशको हितमा, मेरो जनताको हितमा, मेरो राष्ट्रको हितमा छ भने मान्ने हो, नभए नमान्ने हो भने स्ट्यान्ड गर्ने, उभिने एउटा जुन अठोट,
बरु त्यो वामपन्थीहरूले जस्तो ओलीजीकै पालामा भारतले संविधानलाई मान्यता नमान्दा नमान्ने पनि नाकाबन्दीको विरुद्धमा जसरी उभिने काम हो, त्यो बेला शेरबहादुर भएको भए के हुन्थ्यो परिकल्पना गर्नुहोस् त। त्यति मात्र होइन, त्यो बेला त उहाँहरू अपोजिसनमा हुनुहुन्थ्यो नि। त्यो नाकाबन्दीको विरुद्धमा आजसम्म काङ्ग्रेसले नाकाबन्दी भनेर औपचारिक रूपले विरोध गरेका छैन। शेरबहादुरजी सबभन्दा ठुलो ट्रेजेडी के हो र मलाई के डर लागेको छ भन्दाखेरि उहाँको अमेरिका जानु कुनै ठुलो कुरा होइन नि। राजा पनि त अमेरिका गएको थिए, महेन्द्र गएको थिए, वीरेन्द्र गएको थिए। तर अमेरिका किन जाने र अमेरिका गएर देशले के पाउँछ, मुख्य कुरा त यो हो नि। त्यसैले उहाँले अहिले पनि जस्तो हिजो नै अखबारहरूमा आयो, क्याबिनेटले निर्णय त गर्यो अगाडि नबढाउने भनेर। त्यो अगाडि नबढाउने भनेको के हो, त्यसको डिफिनेसन भनेको के हो? उसले त स्पष्ट शब्दमा क्याबिनेटले त निर्णय गर्नुपर्ने हो कि यो कुरा अब यो आधारमा यो एसपिपीमा हामी यो कारणले जान सक्दैनौँ, त्यसैले यही कुरा परराष्ट्र मन्त्रालयले लेख भनेर परराष्ट्र मन्त्रालयले चिठी लेख, जुन निकायले लेख्नुपर्ने हो, रक्षा मन्त्रालय कति इन्भल्भ हुने हो, यी सबै त परराष्ट्र मन्त्रालय मार्फत हुनुपर्यो र स्पष्ट निर्देशन दिनुपर्ने हो नि। डिसिजन गयो तर परराष्ट्र मन्त्रालयको स्रोतले पब्लिकली बोल्यो कि क्लियर छैन, अगाडि नबढा भनेको छ तर कसरी नबढाउने हो भन्दाखेरि म्याचुर निर्णय गर्नुपर्छ नि। त्यसैले शेरबहादुरजीमाथि अहिले पनि शङ्का गर्नुपर्छ भने उहाँ आल्टाल निर्णय गरेर कुनै गोप्य सहमति गरेर आउन पनि बेर छैन। अमेरिकाले स्योर गर्यो भने होइन। अर्को कुरा यो एसपिपीले के देखायो भने अहिले चाहिँ एउटा पार्लियामेन्टमा त्यहाँ एमालेका सदस्यहरूले चाहिँ एउटा ठिकै कुरा उठाएको छन् है सांसदहरूले, जे भएको छ यसको सबै कुरा ओपन गर। जस्तो प्रधान सेनापतिले के लेख्यो भन्दाखेरि नेपाल सरकारले चाहिँ अनुमति दिएको हुनाले यो चिठी लेखेँ भन्यो नि प्रधान सेनापतिले। त्यो दिएको भने त्यो कागजमा कसको सही छ? जस्तो मेरो यो बिचमा केपी ओलीसँग भेट हो, मैले सोधेँ तपाईँको पालामा तपाईँ प्रधानमन्त्री भइसकेपछि गएको छ? उहाँले के भन्नु भने मेरो पालामा म भइसकेपछि गयो, तर त एकदम छिटो थियो, केही दिन मात्रै भएको थियो। तर मभन्दा अगाडिको प्रधानमन्त्रीको सहमतिमा चाहिँ गयो, त्यो रक्षा मन्त्रीको सहमतिमा, मेरो सहमतिमा गएको होइन भन्ने छ। त्यो हो भने अब प्रधान सेनापतिलाई चिठी लेख्ने त्यो निर्णय क्याबिनेटमासम्म पुग्या जस्तो चाहिँ लागेन। मेरो एकजना पूर्व प्रधान सेनापतिसँग पनि कुरा गरेको थिएँ मैले, के भयो साँच्चै एक्ज्याक्टली बताउनुहोस् त भन्दाखेरि उहाँहरूको आशय के थियो नि, उहाँले धेरै भन्न चाहनु भएन, तर त्यो क्याबिनेटसम्म पुगेर निर्णय भएको चाहिँ होइन होइन। भनेपछि उहाँको हुनाले के बुझ्यो भने कि त त्यो आर्मी हेडक्वार्टरले मौखिक कुराकानी गरेर गर्यो अथवा रक्षा मन्त्रालयको लेभलबाट निर्णय भयो। रक्षा मन्त्रालयले एग्री गरेको छ भने त्यहाँ कुनै न कुनै कर्मचारीको सही त होला नि, सचिवको होला, सहसचिवको होला अथवा रक्षा मन्त्रीको होला, त्यो चिठी बाहिर ल्याए भइहाल्यो नि। त्यो चिठी अब जसको पालामा भएको छ रक्षा मन्त्रीको सही छ भने ऊ रेस्पोन्सिबल हुनु पऱ्यो आर्मीको साथसाथै भन्दाखेरि यो सबै कुरा बाहिर आउनु जरुरी छ र यसले हाम्रो परराष्ट्र नीतिको र हाम्रो सुरक्षा नीतिको सञ्चालनमा देखिएको तदर्थपनालाई पनि देखाउँछ। काम चलाऊ ल आशा ल हुन्छ भन्नु न। तर फेरि अब अहिले चाहिँ हामीले के हेर्नु पऱ्यो भन्दाखेरि एसपिपी पहिलाको भन्दा एसपिपी फरक हो। अब एमसिसी हेर्नुहुन्छ भने एमसिसीको डकुमेन्टमा चाहिँ कहीँ पनि एमसिसी आइपिएसको स्ट्राटेजीको अङ्ग हो भन्ने कुरा चाहिँ एमसिसीका डकुमेन्टमा पाउनुहुन्न। तर आइपिएसको डकुमेन्टमा घुमाएर त्यो आशय होइन, एमसिसी आइपिएसको मातहतमा लैजाने स्ट्राटेजी चाहिँ अमेरिकनहरूको छ। त्यो चाहिँ अरू कसैले भने होइन, दुईजना अमेरिकन साख मन्त्रीहरूले भने उनीहरूले बोलेको कुराहरूको मसँग त्यो रेकर्ड नै छ भन्दाखेरि अब एमसिसी त हामी एउटा अप्ठ्यारोमा आइसकेका भएर एउटा सहमतिले हामीले पास गर्नुपर्थ्यो गऱ्यौँ, तर एमसिसी मान्दैमा हामी आइपिएसमा जानुपर्छ भन्ने छैन। त एसपीको बारेमा त हामी के भन्दाखेरि एसपीलाई त उनीहरूले क्लियरली आइपिएसको स्ट्राटेजी अन्तर्गत पारिसके। त्यो जुन बेला रक्षा मन्त्री हाम्रो आर्मीले चिठी लेखाएको थियो त्यो बेला चाहिँ एसपी यो आइपिएसको मार्फत थिएन हामी फेरि क्लियर हुनुपर्छ है। तर अब आएर चाहिँ त्यो होइन आइपिएस आइसकेपछि चाहिँ उनीहरूले एसपीलाई पनि आइपिएसको अन्डरमा लगिसके। त्यस कारणले हामीले क्लियरली भन्नुपर्छ हाम्रो संविधानको भावना अनुसार, संविधानमा हामीले उल्लेख गरेका छौँ असंलग्न परराष्ट्र नीति भनेर, पञ्चशीलका सिद्धान्त भनेर। त्यसो हुँदाखेरि नेपालले अख्तियार गर्दै आएको परराष्ट्र नीतिको विपरीत हुने भएको हुँदा र हामी कुनै पनि सैनिक गठबन्धनमा हामीले आजसम्म प्रवेश नगरेको र हाम्रो प्रवेश गर्ने नीति पनि नभएको हुँदाखेरि हामी एसपीबाट ब्याक हुन्छौँ भनेर हामीले स्पष्ट सन्दर्भ होइन नेपालले लेखेर पठाउनुपर्छ अमेरिकालाई। र सँगसँगै हामीले अमेरिकालाई के पनि एक्सेप्ट गर्नुपर्छ भने तिमीसँग भइरहेका विभिन्न आर्थिक सांस्कृतिक सामाजिक सुरक्षा सम्बन्धी जे जस्ता मित्रतापूर्ण गतिविधिहरू पहिला भइरहेका थिए तिनीहरूमा यसले चाहिँ ब्रेक गर्दैन। हामी द्विपक्षीय सहमतिको आधारमा दुवैको राष्ट्रिय हित र सुरक्षाको हितलाई दुवैको राष्ट्रिय हितलाई ध्यानमा राखेर त्यस्ता गतिविधि हामी गर्न सक्छौँ, तर एसपीमा चाहिँ हामी सामेल हुँदैनौँ भनेर हामीले प्रष्ट रूपमा भन्नुपर्छ। किन भन्दा
परिस्थिति अहिलेको संसारको परिस्थिति एकदम चेन्ज हो। झन् यो रुस र उक्राइन वारपछि त नयाँ कोल्ड वार अब स्ट्रङली अगाडि बढ्यो। योभन्दा अगाडि नै रुस उक्राइन युद्ध सुरु हुनुभन्दा अगाडि नै नयाँ शीत युद्ध सुरु भइसक्यो भन्ने थियो कतिपय अन्तर्राष्ट्रिय विश्लेषकहरूको विज्ञहरूको। तर अब त त्यो प्रश्न देखियो र सबै देशले आफ्नो राष्ट्रिय हितलाई चाहिँ महत्त्व दिएका छन्। भारतले भन्नुहोस्, भारत उता क्वाडमा बसेको छ अमेरिकासँग, अमेरिका, अस्ट्रेलिया, जापानसँग, होइन, चीनलाई रोक्नको लागि। तर अमेरिकाले अपोज गर्दा गर्दै पनि, युरोपियन युनियनले अपोज गर्दा गर्दै नै उसले मजाले सस्तोमा तेलसँग रुससँग तेल किनिराखेको छ। किन भन्दा राष्ट्रिय स्वार्थको आफ्नो राष्ट्रको मेरो देशको हित यसमा छ। उसले जयशङ्करले गएर युरोपमा भन्यो तिमीहरू युरोपियनहरूले जसरी समस्याहरूलाई हेर्छौ त्यसरी नै हामीले हेर्नुपर्छ भन्ने छ र छैन नि भन्यो नि त। पार्टनर हुँदा हुँदै पनि अमेरिकाको जस्तो क्वाडमा पार्टनर छ, उसको त आणविक एनर्जी सम्बन्धी कतिपय समझदारी छ। त्यसो हुँदा हुँदै पनि भारतले त्यसो भन्छ भने हामी त कुनै पनि गठबन्धनमा छैनौँ नि त। हामीले त असंलग्न परराष्ट्र नीति अन्तर्गत हाम्रो कुरा बोल्डली भन्नुपर्छ, लेखेर पठाउनुपर्छ र एसपिपीमा हामी सामेल हुँदैनौँ भन्नुको साथसाथ हामी के पनि अमेरिकाले एसोर गर्नुपर्छ भन्दाखेरि तिम्रो एसपिपीमा मात्र होइन हामी संसारमा अरू कुनै पनि सैनिक गठबन्धनमा सामेल हुँदैनौँ भनेर प्रश्न गर्नुपर्छ। यदि एसपिपीमा हामी कुनै न कुनै ढङ्गले गयौँ भने, जाल झेल कृत्रिम अनेक कृत्य गरेर अनेकौँ कृत्य गरेर गयौँ भने के हामी संलग्न त्यो असंलग्न परराष्ट्र नीतिबाट संलग्नतातर्फ उन्मुख भएको त्यसमा प्रवेश गरेको अर्थ लाग्छ? त्यो त कल्पना नगर्नुहोस् न। अब प्रधानमन्त्री हुन् होइन, अमेरिकाले फसाउन त खोज्ला तर उनले आफ्नै अध्यक्षतामा निर्णय गरेका छन् एसपिपीमा सामेल नहुने भनेर। त्यतिसम्म न्यूनतम त्यति विश्वास त गरौँ। आफैले गरेका निर्णय त भन्न सक्ला नि मेरो क्याबिनेटको निर्णय यस्तो छ हामी एसपिपीमा सामेल हुँदैनौँ अरू कुरा गरौँ भनेर त भन्ने आँट त राख्ला नि। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि हाम्रा प्रधानमन्त्रीहरूमध्ये मलाई लाग्छ विदेशीहरूसँग डायलगमा सबभन्दा कमजोर प्रधानमन्त्री त मलाई लाग्छ शेरबहादुरजी नै होला। उहाँको संवादको क्षमता चाहिँ म एकदम कम देख्छु। दुर्भाग्य आर्गुमेन्ट गर्नुपर्ने हो नि त। प्रधानमन्त्रीले त आफ्नो लेभलबाट राख्नुपर्छ नि। सी जिनपिङमा हेर्नुहोस्, मोदीलाई हेर्नुहोस्, हामी त दुईवटा अब एउटा सुपर पावर भइ नै सक्यो के अरे चाइना होइन, अर्को इन्डिया पनि बिस्तारै सुपर पावर हुँदैछ। त्यस्ता दुईवटा देशको बिचमा बसेको देशको राष्ट्राध्यक्ष सरकार प्रमुखहरूसँग त यो डिलिङ गर्ने क्षमता त हुनुपर्छ नि। आफ्नो राष्ट्र हितलाई, आफ्नो देशको हितलाई, जनताको आकाङ्क्षालाई प्रतिबिम्बित गर्ने क्षमता नहुने हो भने उनी किन प्रधानमन्त्री हुने? हुन त शेरबहादुरजी प्रधानमन्त्री भएपछि बडा एउटा राम्रो कार्टुन बनाएको थियो अखबारमा। यो 5 चोटि चाहिँ प्रधानमन्त्री भयो तर प्रधानमन्त्री भएपछि के गर्ने हो भनेर हुन्छ नि, गर्ने चाहिँ के हो भनेर आफैले सोधे जस्तो उहाँको हालत त्यही नै छ। नेपाल अब पृथ्वीनारायण शाहले भनेअनुसारै दुई ढुङ्गा बिचको तरुल। उत्तरमा भयङ्कर ठुलो देश छ चीन जो शक्तिशाली छ, अमेरिकासँग उसको सबै हिसाबले प्रतिस्पर्धा छ। दक्षिणमा अर्को भारत छ, ऊ पनि भयङ्कर ठुलो छ र एउटा शक्ति आर्जन गर्दै गएको एउटा देश छ। त यो यिनीहरूको नेपालसँग स्वार्थको कुरा बुझ्न सकिन्छ। तर युरोपियनहरू, अमेरिका यति ढङ्गले, यति मेन ढङ्गले नेपालको आन्तरिक राजनीतिमा, आन्तरिक हरेक क्षेत्रमा जो प्रवेश गरिरहेका छन्, यहाँका सुक्कल बुद्धिजीवी कतिपय संयन्त्रहरू जसरी प्रयोग गर्दैछन्, उनीहरूको जो निकटता बढिरहेको छ, यसलाई तपाईँ जस्तो मानिसले कसरी हेर्नुहुन्छ? उनीहरूको के स्वार्थ हुनसक्छ? अब परिस्थिति एकदम चेन्ज भएर गएको छ। 5-7 वर्ष अगाडिसम्म चीन र अमेरिकाको मित्रता एकदम राम्रो थियो। व्यापार त अहिले पनि उनीहरूको एकदम हाई लेभलमै छ। अनेकौँ होइन आर्थिक चाहिँ ट्याक्सहरू बढाए पनि, करहरू बढाए पनि, कतिपय कुरालाई नाकाबन्दी लगाए पनि अमेरिकासँग उसको व्यापार छ, इन्डियासँग छ। अमेरिका र इन्डिया त अहिले पनि चाइनाको सबभन्दा ठुलो होइन, युरोपियन युनियन लगायत त अहिले पनि ठुलो बिजनेस पार्टनर त हुन्, व्यापार चलिरहेको देश त हो। नेपाल अमेरिकाको लागि नेपाल इन्ट्रेस्ट होइन, अमेरिकाको लागि चाइना इन्ट्रेस्ट हो। चाइना इन्ट्रेस्ट उसले एसियामा मात्र रोक्न खोजे होइन नि चाइनालाई। चाइना मेरो सम्भावित प्रतिनिधि मित्र भन्ने त उसले छोडिसक्यो। मेरो मित्र भन्ने लाइनबाट उ गएर मैले रोक्नुपर्ने शत्रुको श्रेणीमा उसले राखिसक्यो। करिब अमेरिकाको रिपब्लिकन पनि डेमोक्रेटहरू पनि यो बेलामा क्लियर छ। एउटै डोनाल्ड ट्रम्पदेखि अहिले
होइन वाइट आउँदाखेरि यो बाइडेनको सम्ममा आउँदाखेरि एउटै छ, अमेरिकन अहिलेको डेमोक्रेटिक राष्ट्रपति र रिपब्लिकन राष्ट्रपतिको दृष्टिकोणमा थोरै मात्रामा केही तलमाथि होला, नत्र भने दृष्टिकोण एउटै छ। उनीहरू अब चाइनालाई रोक्न चाहन्छन्। अहिले रुस युक्राइन युद्ध पनि उनीहरू किन छिटो टुङ्ग्याउन चाहन्छन् भन्दाखेरि यो रुससँग त हाम्रो लडाइँ नै होइन, लड्नुपर्ने चाइनासँग। यो लडाइँले त झन् चाइनालाई पो बलियो बनाउँछ कि, त्यसैले यो लडाइँ छिटो टुङ्गिनु पऱ्यो भन्ने ठाउँमा युरोपियनहरू पनि पुगिरहेछन्, रसियनहरू पनि पुगिरहेछन्। भन्दाखेरि के देख्यो भन्दाखेरि चाइना हिजो उसको ट्रेड जुन पार्टनर थियो, वर्ल्ड पोलिटिक्समा पनि हिजोको जुन बेला शीत युद्ध थियो, रुस र अमेरिका दुईवटा सुपर पावर हुँदाखेरि त्यो बेला चाइनासँग अमेरिकाको जुन मित्रता थियो, हेनरी किसिन्जरको पोलिसीबाट जसरी चाइनासँग रिलेसन सुधार्ने ढङ्गबाट अमेरिका गएको थियो, त्यो च्याप्टर क्लोज हो, नयाँ स्टेज सुरु भयो। त्यो नयाँ स्टेज के हो भनेको अबको लडाइँ रुसको पतनपछि 2 दशकसम्म एक्लो सुपर पावर भएर जुन इन्जोय गरेको थियो अमेरिकाले, संसारको 1 नम्बर सैनिक शक्ति, 1 नम्बर आर्थिक शक्ति, 1 नम्बर राजनीतिक शक्तिको रूपमा अब त्यसलाई च्यालेन्ज गर्ने, त्यसलाई थ्रेट गर्ने भनेको चाहिँ चाइना हो भन्ने निष्कर्षमा उनीहरू पुगेका छन्। र अब हामीलाई चाइनालाई रिप्लेस गर्न नसकोस्, हामी नम्बर 1 रहिरहौँ विश्वमा भनेर अमेरिका त्यसरी अगाडि बढेको छ। क्वाड त्यही नै हो। त्यसैले चाइनालाई काउन्टर गर्न त अब अमेरिका त टाढा छ, उसले नसक्ने भयो। त्यस कारणले कसलाई लिने भन्दा इन्डियालाई लिने, जसको बोर्डर प्रब्लम छ होइन, सीमाको समस्या छ चिनसँग। जापानलाई लिने, जसको हिस्टोरिकल प्रब्लम छ। जापानसँग एकदम अहिले पनि चाइनिजहरू टफ छन्, चाइनिज कोरियनहरूको राम्रो छैन। किन भन्दाखेरि दोस्रो विश्वयुद्धका जापानले चीन र कोरियामा जुन अत्याचार गर्यो त्यहाँका जनताले बिर्सिया छैनन्। त्यसैले जापानसँगै राम्रो सम्बन्ध छैन चाइनाको। त्यसैले उसले गर्ने एसियाका आफ्ना भारत पहिला रुससँग नजिक थियो, रुसको विघटन सोभियतसँग विघटनपछि अहिले अमेरिकी खेमामा देखिन्छ। भन्दाखेरि विश्वको पावर चेन्ज भएको छ, शक्ति समीकरण चेन्ज भएको छ, उनीहरूको भूमिका चेन्ज भएको छ। र अहिले अमेरिका चाहिँ जसरी हिजो खम्पाहरूलाई उचालेर तिब्बतमा गृहयुद्ध गराएर चाइनालाई कमजोर गर्ने स्ट्राटेजीमा अमेरिका थियो, जसको मारमा हामी पऱ्यौँ, खम्पालाई दमन गर्न हाम्रै सेना उत्रिनु पऱ्यो, त्यो स्ट्राटेजीलाई अझ बलियोसँग नेपालको सन्दर्भमा अमेरिकाले बढाउनु खोजेको छ। त्यसैले हामीले अमेरिका एउटा व्याख्या आएको छ, त्यो ठिकै लाग्छ। हाम्रा 2टा प्रमुख छिमेकी देश सिमाना जोडिएको, एउटा अमेरिका, एउटा भारत, एउटा चाइना, यी 2टा हाम्रा छिमेकी दिन। तेस्रो छिमेकी देश स्ट्रेन्थले, शक्तिले, पावरले सुपर पावर भएको हैसियतमा तेस्रो छिमेकी देश भनेको अमेरिका भनेर जुन नेपालको परराष्ट्र नीतिको सन्दर्भमा व्याख्या गर्न खोजिँदैछन्, त्यो एक हदसम्म महत्त्वपूर्ण हो। त्यसैले अमेरिकाको सँगको सम्बन्ध हाम्रो एकदम महत्त्वपूर्ण छ, तर सतर्क हुनुपर्ने नै हो। हामी उनीहरूको स्ट्राटेजी, उनीहरूको सैनिक, उनीहरूको सुरक्षा रणनीतिमा हामी पर्ने होइन। हाम्रो सुरक्षाको लागि उनीहरूसँग सहमति हुने कुराहरूमा ठिक छ, चाइनासँग त्यही गर्ने हो, इन्डियासँग त्यही गर्ने हो, भोलि पऱ्यो भने युरोपियन युनियन अथवा अरू देशसँग त्यही गर्ने हो। तर उनीहरूको स्ट्राटेजीमा हामी जाने होइन। र हामीले के बिर्सनु हुन्न भन्दाखेरि हाम्रा दुवैतिर रहेका छिमेकी देशहरूसँग हाम्रो निकै लामो ऐतिहासिक सम्बन्ध छ। चिनसँग यो सम्बन्धको विश्लेषण गर्नुहुन्छ भने 7औं शताब्दीदेखिको नरेन्द्र देवदेखिको पालासँग चिनको सम्बन्ध छ। र हामीले के बिर्सनु, इन्डियाले यहाँ हस्तक्षेप गर्छ मात्र होइन, परेको बेलामा चाइनाले पनि यहाँ हस्तक्षेप गरेको छ राजनीतिक परिवर्तनमा। जस्तो लिच्छवी राजा नरेन्द्र देवले भन्नुहोस् न, उनी जब उनलाई बलजफ्ती यहाँ गरेर हटाए, उनी भागेर चाइना गए, पछि चिनको सहयोगमा उनले आफूलाई इस्टाब्लिस गरे। त्यही बेलादेखि कोसेलीपात पठाउने, एउटा चाहिँ चिनसँग सम्बन्ध सुधार्ने, त्यति लामो पुरानो हाम्रो ऐतिहासिक सम्बन्ध छ। मैले बारम्बार भन्ने गरेको छु, रोटी बेटीको सम्बन्ध दक्षिणतिर मात्र होइन, रोटी बेटीको सम्बन्ध उत्तरतिर पनि हो। उहिले उताबाट छोरी धेरै ल्याउँथे हाम्रा, किनभने उताभन्दा यता राम्रो थियो। अब अहिले चाइनाले यति डेभलप गरे कि, तिब्बतमा यति डेभलप गरे कि उताबाट छोरी त यता दुःख हुन्छ भनेर पठाउँदैनन्, तर यताका छोरीहरू चाहिँ उता जान्छन् अहिले पनि। भन्दाखेरि रोटी बेटीको सम्बन्ध त हाम्रो दुवैतिर हिस्टोरिकल एउटा समयदेखि चलिरहेको छ। त्यसैले रोटी बेटीलाई आधार मानेर दक्षिणतिर नजिक्नुपर्छ भन्ने कुरा वाहियात हो। हामीले आफ्नो राष्ट्रिय हितमा दुवैसँगको सन्तुलित सम्बन्ध राख्ने हो, चिन, भारत, त्यसपछि अमेरिकासँग पनि। त्यसैले अमेरिकाको त एउटा स्ट्राटेजी हो। त्यसैले अहिले हामीलाई शेरबहादुरजीलाई के लाग्यो हुनसक्छ भन्दाखेरि, तपाईँले अहिले भन्नुभयो नि BRI-को उहाँले रोकिराख्नु भएको छ। किन भन्दाखेरि चिन र अमेरिका एउटा ब्लकमा गयो, उहाँले आफूलाई देशको इन्ट्रेस्टलाई राख्ने हो भने हामीले चिनसँग पनि एउटा मित्रतापूर्ण सम्बन्ध लिनुपर्ने हो। किनभने चिनका धेरै निस्वार्थ सहयोग छन्। चिनको जुन प्रकारको एउटा विश्वास नेपालप्रति छ नि, त्यसलाई हामीले टुटाउनु हुँदैन। र यो उहिलेदेखिको पाला लागेको छ कि अथवा एकदम कमजोर हुँदै गएको छ। तपाईँले के भन्नुहोस् भन्दाखेरि राजा वीरेन्द्रको पालादेखि
पञ्चायत व्यवस्था भत्किसकेर पञ्चायत व्यवस्था समाप्त भइसकेर राजा समाप्त भइसकेपछि मात्रै चिनले नेपालका पार्टीहरूसँग सम्बन्ध बढाएको हो। अन्यथा थिएन। अन्यथा थिएन, नत्र उसको दरबारसँग सम्बन्ध राम्रो सम्बन्ध थियो। र उसको विश्लेषण के थियो भन्दाखेरि दरबार चाहिँ एउटा पर्मानेन्ट शक्ति हो, त्यसैले यसले चिडाउनु हुन्न। नेपालको राष्ट्रियताको लागि राजाको भूमिका अलि महत्त्वपूर्ण नै हुनसक्छ, त्यस कारणले टिकाइराख्नुपर्छ, सम्बन्ध टिकाइराख्नुपर्छ भन्ने एउटा थेसिसबाट चाइना अगाडि बढेको देखिन्थ्यो। तर जब राजतन्त्रै नरहेपछि त उसले नेपालका अब राजतन्त्रको ठाउँमा दलहरू आएपछि त स्वाभाविक रूपमा उसले दलहरूसँग सम्बन्ध बढायो। तर पनि हामीले के क्लियर हुनुपर्छ भने चिन नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैन। चिनले नेपालको स्वाभिमानलाई, नेपालको प्रतिष्ठालाई, नेपालको स्वतन्त्रतालाई, नेपालको सार्वभौमतालाई जहिले पनि कदर गरेको छ र त्यसलाई कमजोर बनाउने काम गरेको छैन, बलियो बनाउने काम गरेको छ, अप्ठ्यारो बेलामा सहयोग गरेको छ। नाकाबन्दी ताकाको घटना हेरौँ। त्यसैले अहिले चिनसँग सम्बन्ध बढाउँदा हामीले प्रो चाइनिज भएर सोच्ने होइन कि तपाईँ वामपन्थी दक्षिणपन्थी के हुन्छ बिर्सनुहोस्, तपाईँ नेपाली भएर सोच्नुहोस्। नेपालको हित केमा छ भन्दै उत्तरतिरका नाकाहरू बढीभन्दा बढी खुल्नुमा छ। नेपालको हित के छ भन्दाखेरि ट्रेड ब्यालेन्स दक्षिणतिरको जुन एकपक्षीय छ त्यसलाई तोडेर चिनसँगबाट नै हामीले चाहिँ भोलि फेरि भारतले नाकाबन्दी लाउन सक्छ। गएको नाकाबन्दी संविधान जारी गरे बेला लगाएको नाकाबन्दी पहिलो त होइन नि, त्योभन्दा अगाडि 3 चोटि लगाइसकेका थियो। भन्दाखेरि यस्तो नाकाबन्दी भोलि पनि सम्भव छ। अब त झन् डर लाग्दो छ। हिजो त ट्रकबाट ल्याउँथ्यो, ल्याउँदै नि छिर्थ्यो, अब त पाइपमा एउटा स्विच बन्द गरेपछि तपाईँका तेल बन्द हुन्छ, त पाइपबाट आउनु थालेछ। त्यसैले तपाईँले त आफूलाई इन्डिपेन्डेन्ट राख्नु, विकल्प होइन, आफ्नो विकल्पहरू खुला गर्नुपर्छ, त्यो नेपालको हित। तर तपाईँले उत्तरसँग समस्या छैन भन्दा काङ्ग्रेसकै नेतृत्व पङ्क्तिले भन्यो कर्णालीमा चिनले हाम्रो सीमा अतिक्रमण गरेको छ। एक दोस्रो, चिनसँगका अहिले भएका नाका पनि पूर्ण रूपले खुलेका छैनन् र अरू थप खोल्ने दिशातर्फ कुनै भूमिका निभाए हाम्रै चासो छैन। हाम्रो कर्णालीको त हामीले त्योभन्दा अगाडि नै सरकारले खण्डन गरे होइन, पुष्टि भएन नि, गएको होइन, सरकारले डेलिगेसनै पठाएको होइन। र अहिले चाइनाले भनेको छ ल ठिक छ छलफल गर्न तयार छौँ भनेको छ। हामी मिजा छैनौँ, मिजा भने अब छलफल गरौँ, मिचेको रहेछौँ भने हामी छोड्न तयार छौँ। त बोलिसक्यो त, तर इन्डिया किन बोल्दैन? हामीसँग सीमाबाट त लड्काएर राखिदिएको छ, लिम्पियाधुरा होइन, कालापानी सब मिचेर बसिया छ, सुस्ता मिचेर बसिया छ। अरू पनि कतिपय ठाउँमा सीमा विवादहरू छन्, त्यसलाई टुङ्ग्यौँ भन्दा मान्दैन। तर चाइना रेडी छ होइन। चाइनासँग त हाम्रो सीमा बोर्डर त उसले हामीले क्लोज गरेको हो नि। त्यो सीमा त नयाँ राजा भएकै बेलामा पञ्चायत व्यवस्थामै हामीले त चाइनासँगको बोर्डर त क्लियर गरेको हो नि। त्यसमा क्वेसन त्यसैले मैले भने यो पनि के देखेको भन्दाखेरि यो अब हुन त ती मान्छे अहिले मन्त्री पनि भएको जीवनजी होइन, जीवन अहिले कर्णालीको मुख्यमन्त्री हुन्छ। तर यस्तो गैरजङ्गल ढङ्गले एउटा नेताले प्रश्न उठाउनु हुँदैन। दुई देशको सम्बन्धमा खलबल पुग्ने उठाइसकेपछि प्रमाणित हुनुपर्छ, त्यसलाई प्रमाणित गर्न सक्नुपर्छ। के यो अलिक प्रायोजित प्रकृतिको थियो भन्ने अर्थ लाग्यो होइन। अहिले तपाईँ के देखिराख्नु भएको छ भने नि चिनले नाका खोलेन हामी भन्छौँ, ठिक छ त्यसमा नि डिल गरौँ। तर चिनसँगको सम्बन्ध सबै फाइल रोकेर राखेको छ। आजै भर्खर म यहाँ आउनुभन्दा अगाडि अखबार हेर्दै थिएँ, त्यो सर्वे सम्बन्धी एउटा चाहिँ बिआरआई अन्तर्गत यो केरुङ काठमाडौँ रेलको ऊ चाहिँ 3 महिना भयो गरेको होइन। अस्ति चाइनिज परराष्ट्र मन्त्री आउँदा त्यो सहमन्त्री 3 महिना भइसक्यो रेल विभागको पुगेको छैन। कसले रोकेर राख्यो? आज भर्खर आजको अखबारमा छ। त हामी एकपक्षीय हुँदैछौँ, कुनै परस्त हुँदैछौँ। बिल्कुल हाम्रो परराष्ट्र नीतिको सन्तुलन कमजोर भइरहेको छ, गुमिरहेको छ। त्यसैले मैले त भन्छु नि, हुन त यो बहुदलवादीहरूमा शान्ति क्षेत्र प्रस्तावको समर्थन गर्ने चाहिन्छ भनेर भन्ने यो पछि मनै हो। प्रारम्भमा तपाईँले प्रारम्भदेखि मैले भनेको छु। अहिले त त्यसलाई हाम्रो अरू विभिन्न साथीहरूले त्यसलाई समर्थन गर्नु, जस्तो घनश्याम मिलन यो ठिकै छ भन्नु। अहिले रूपक सापकोटा भन्नेजीको पनि एउटा आर्टिकल कान्तिपुरमा अस्ति पढाएको थिएँ, माओवादीको विषय। त्यसले मैले के भनेको भन्दा यसलाई मैले किन उठाएको यो प्रस्ताव राजा वीरेन्द्रले ल्याएको बेलाको सन्दर्भ हेर्नुहोस्। आफ्नो राज्याभिषेकमा ल्याए हो शान्ति क्षेत्रको प्रस्ताव। शान्ति क्षेत्रको प्रस्ताव आजभन्दा ठ्याक्कै 50 वर्ष पुगेर 51 वर्ष लाग्यो। 28 सालमा मैले बिर्सेको छैन भने होइन, राजा वीरेन्द्रको राज्याभिषेक त 28 सालमा भएको। त्यो बेला ल्याए, त्यो बेलाको विश्व परिस्थिति हेर्नुहोस्। त्यो बेला आफ्नो राज्य गुम्न लाग्यो, मेरो देश गुम्न लाग्यो, मेरो स्वतन्त्रता गुम्न लाग्यो भनेर छटपटेर आएको थिएँ। यहाँ निम्ता पाएर आएका थिए सोग्याल सिक्किमको राजा। केही वर्षपछि सिक्किम गयो भन्दाखेरि यो सबै इन्टरनेसनल थ्रेटलाई र शीत युद्धको एउटा परिस्थितिलाई हेरेर यो शीत युद्धको दबावबाट कुनै न कुनै खेमामा लाग्नुपर्ने, या त प्रो अमेरिकन या त प्रो रसियन हुनुपर्ने, प्रो इन्डियन हुनुपर्ने, यो दबावबाट देशलाई मुक्त गर्न। किनभने यस्ता राजाको पनि स्वार्थ थियो, किनभने राजा रहिरहनु त देश चाहिन्छ।
आज सोग्यालले त मरिसके तर सोग्यालका सन्तानहरूले हामी कुनै ठाउँको राजपरिवारको सदस्य हौँ भन्ने कुरा पनि इतिहास हो नि। त देश त चाहियो नि। त्यसैले स्वतन्त्रताको लागि आफ्नो देशको स्वतन्त्रताको लागि राजाहरू जहिले पनि कन्सियस हुन्छन्। त्यो उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ पनि हो। तर शान्ति क्षेत्रको प्रस्ताव हाम्रो देशको स्वतन्त्रताको पक्षमा भएको भएर त्यो हाम्रो स्वार्थ अनुरूप थियो र बौद्ध लागिसकेपछि त्यसलाई स्वाटै छोडेर जसरी अगाडि बढियो नि त्यो त्यति ठिक भएन। तर अब शान्ति क्षेत्र मैले त्यसलाई लिएर गएको भए केही बिग्रिन्थेन। तर अब त्यसको सान्दर्भिकता फेरि बढेको छ। होइन त्यसको जुन प्रकारको टसल अहिले अब त विभिन्न ध्रुवहरू देखिरहेका छन् नि र जुन प्रकारको हाम्रो जुन बेला हामीले शान्ति क्षेत्रको प्रस्ताव राखेका थियौँ त्यो बेला चीन संसारमा सुपर पावरको रूपमा थिएन। आजभन्दा 50 वर्ष अगाडि होइन एउटा शक्तिको रूपमा त थियो उसको साइजले उसको शक्तिले गर्दा। तर आजको रूपमा थिएन। भारत पनि आजको रूपमा थिएन। आज त भारत र चीनको बिचमा टसल बढिरहेछ। चीन र अमेरिकाको बिचमा टसल बढिरहेछ। अमेरिका र रुसको बिचमा टसल बढिरहेछ। रुस र युरोपियन युनियनको बिचमा टसल बढिरहेछ र सिङ्गो नाटोसँग चाइनाको टसल बढिरहेछ। चाइनिजको थ्रेट बढ्यो। चाइनिजसँग सतर्क हुनुपर्छ, त्यसलाई रोक्नुपर्छ भनेर युरोपियन युनियन पनि अमेरिकन पनि जो नाटोमा छन् तिनीहरू एक ठाउँमा आइपुगेका छन्। अरू रिजनल खालको कोलिसनहरू बन्नुहुन्छ जस्तो क्वाड भन्नुहोस्, अकुस भन्नुहोस् होइन। त्यो यो अवस्थामा त हामीले हाम्रो देशको इन्डिपेन्डेन्सी हाम्रो देशको यो कुनै पनि सैनिक गठबन्धनमा नलागेर आफ्नो स्वतन्त्रतालाई बलियो बनाउनुको लागि म अहिले त फेरि भन्छु जोड दिएर भन्छु अब त झन् उपयुक्त परिस्थिति आएको छ। हामीले शान्ति क्षेत्रको प्रस्तावलाई अगाडि बढाउनुपर्छ। किनभने त्यो प्रस्तावलाई त अमेरिकाले पनि मान्यता दिएको छ, चीनले पनि मान्यता दिएको छ। 116 राष्ट्रले दिएको थिए। नदिएको त इन्डियाले मात्र हो। त्यसैले इन्डियाले नै हामीले भन्नुपर्छ। इन्डियाले हामीले के भन्नुपर्छ भन्दाखेरि हिजो नेपालले उहिले नेहरूले बोल्दाखेरि पार्लियामेन्टमा यहाँ बिपी कोइरालाले विरोध गरेका थिए कि हाम्रो हिमालयसम्म चाहिँ हाम्रो सुरक्षाको सीमा छ भन्दाखेरि विरोध गरेका थिए हामी स्वतन्त्र हौँ भनेर। त्यो बेला त विरोध गरेका थियो बिपी कोइरालाले भने आजको नेपाल धेरै अगाडि बढेको छ। आजको नेपालीको आत्मविश्वास पनि कमजोर भएको होला हाम्रो राज्य संयन्त्रहरू, तर नेपालीको आत्मविश्वास हिजोको भन्दा धेरै बलियो छ र हिजोको भन्दा चाइना धेरै बलियो छ है। अब चाइना चाहिँ होइन त्यो सगरमाथाको पारी बसेर चुप्पो लाएर बस्छ भन्ने नठानौँ। पऱ्यो भने चाइना पहिलाको ठाउँमा चाइना छैन, पऱ्यो भने चाइना बोल्दै आउँछ। त्यसले यस्तो अवस्थामा नेपालमा चीन र भारतको बिचमा पनि टसल नबढोस्, चीन र अमेरिकाको बिचमा पनि टसल नबढोस्, चीन र युरोपियन युनियनको बिचमा पनि टसल नबढोस् भनेर सबै प्रकारका हस्तक्षेप हुन सक्ने पालहरूलाई हामीले टालिदिनुपर्छ। त्यो भनेको सुरक्षासँग सम्बन्धित मात्र होइन, यहाँ धर्म परिवर्तनका लागि आउने पैसालाई पनि रोक्नुपर्छ। म धर्म व्यक्तिको विश्वास भन्छु। म आफूलाई एक हदसम्म नास्तिक ठान्छु। म मठ मन्दिर जाने मान्छे होइन। तर कुनै धर्म मान्छ भने व्यक्ति कन्भिन्स गरेर मान्नु पऱ्यो। प्रलोभन दिएर पैसा दिएर होइन नेपालमा यत्र धर्म परिवर्तनको लागि जुन पैसा आछन् त्यो रोकिनु पऱ्यो। र त्यो किन रोकिनुपर्छ भन्दाखेरि म धर्मनिरपेक्षतामा विश्वास गर्छु। धर्मनिरपेक्षता भनेको के हो भन्दाखेरि राज्यले धार्मिक मामलामा हस्तक्षेप नगर्ने। त हाम्रो देशमा धर्म परिवर्तनको लागि पैसा कुनै देशबाट आउँछ भने त्यो त धर्मनिरपेक्षताको विरुद्धमा हो नि। हिन्दू हुन्छन् कि बुद्धिस्ट हुन्छन् कि मुस्लिम हुन्छन् कि क्रिस्चियन हुन्छन् कि जैन हुन्छन् कि जे हुन्छन्, नेपाली जनताले व्यक्तिले आफ्नो इच्छामा निर्भर गर्न पाउनु पऱ्यो। त्यसको लागि क्रिस्चियन बनाउनु भनेर अथवा अरू कुनै धर्मलाई वृद्धि गर्न भनेर बाहिरबाट पैसा आउँछ भने त्यस्ता सबै पाल पनि टालिनुपर्छ। यो पनि हाम्रो सुरक्षाको लागि थ्रेट हो। त्यसले मैले भने नि हामीले ती सबै पालहरू बन्द गर्नुपर्छ। सैनिक अथवा सुरक्षा सम्बन्ध र सुरक्षासँग सम्बन्धितदेखि लिएर हाम्रो संस्कृतिसँग पनि त्यसलाई डेभिएट गर्ने कुराहरू आउँछन् भने र परिवर्तन त हाम्रो संस्कृतिमा सबै कुरा त राम्रा छैनन्। हिन्दू धर्मका सबै कुरा राम्रा छैनन्, क्रिस्चियन धर्मका सबै कुरा राम्रा छैनन्। धर्मको इतिहास पढ्नुहोस् न, सारा धर्मको इतिहास पढ्नु त्यो कसरी आएको छन्। आज फेरि संसारमा के देखिरहेको समय सापेक्ष समाज सापेक्ष परिवर्तित हुँदै जान्छ। धार्मिक कट्टरता बढिरहेछ। सबभन्दा तपाईँ हेर्नुहोस् हाम्रो छिमेकमा हेर्नुहोस् 20-22 करोड मुसलमानहरू आज भारतमा आफूलाई असुरक्षित गरिरहेका छन्। मुसलमान हो भने बाटामा पिटेर मार्दै पनि कानुन नलाग्ने भइसक्यो। ठुलो एउटा साम्प्रदायिक डिभिजन आएको छ। आक्रामक हिन्दुत्वले कहाँ पुर्याइरहेको छ भारतलाई। उसको इन्टरनेसनल भारतको लोकतन्त्रको बारेमा जुन इन्टरनेसनल रिपुटेसन थियो नि त्यो त कमजोर भएर गइरहेछ नि। भन्दाखेरि नेपाल त धार्मिक सद्भाव भएको देश हो, धार्मिक सहिष्णुता भएको देश हो। त्यसले यो हाम्रो यो धार्मिक सहिष्णुता जुन छ, जुन समदर्शिताको कल्चर छ त्यसलाई हामीले लिएर जानुपर्छ। तपाईँ यहाँ चाहिँ महादेवलाई आलोचना गर्नुहोस् न, विष्णुलाई आलोचना गर्नुहोस् न,
यहाँ कोही हिन्दू डमरू बजाउँदै त्रिशूल लिएर ल यसलाई सिधा हाम्रो धर्ममाथि आक्रमण गर्यो भनेर आउँदैन। टोलरेट गरेर बस्छ, त्यसको वैचारिक धार्मिक लेखेर बोलेर प्रतिवाद गर्छ। कट्टरता हानिका त्यो कट्टरता आक्रोश छैन। त्यसैले किन भन्दाखेरि बाधे जातीय तत्त्वबोध भन्ने एउटा जुन होइन छलफल बहसबाट निष्कर्षमा पुग्न सकिन्छ भन्ने मान्यता नेपाली समाजको विशेषता हो। किन विशेषता हो भन्दाखेरि यो नेपाली समाज चाहिँ त्यसै गरी हुर्केको, आजदेखि होइन। नेपालमा मैले त बारम्बार भन्ने गर्छु, नेपालमा आदिवासी भन्ने कोही पनि छैन। हामी सबै बाहिरबाट आएका हौँ। आदिवासी जनजाति हामी भन्छन् नि त्यो। आदिवासी भनेको जुन जुन यही भूमिमा उत्पन्न भएको, यही जन्मेको कोही पनि होइन। न राई हुन्, न लिम्बू हुन्, न गुरुङ हुन्, न मगर हुन्, न हामी छेत्री बाहुनहरू हुन्। हामी कोही दक्षिणबाट आयौँ, कोही उत्तरबाट आयौँ, कोही कुनै कालखण्डमा आयौँ, कोही अलिपछि आयौँ। हेर्दै जाउँ न इतिहास। अहिले त हाम्रो जनजातिकै कतिपय होइन चिन्तन गर्ने साथीहरू होइन, कोही चाहिँ हामी सिन्ज्याङबाट आयौँ भन्छन्, कोही आयौँ कहाँबाट आयौँ भन्छौँ। लिम्बूहरूकै दुई थरी गोत्र छ, एक थरी लासा गोत्र, एक थरी काशी गोत्री छ। भन्दाखेरि त हाम्रो त एउटा आउँदाखेरि नै हामीले एकअर्कालाई एक्सेप्ट गर्दै आएका छौँ कि थोरै थोरै विभिन्न कालखण्डमा आयौँ होइन। हामीलाई त किन भारत पनि धेरै हदसम्म त्यही नै हो नि। आर्यहरू नै भारतमा बाहिरबाट आएका हुन्, मुगलहरू बाहिरबाट आएका हुन् भन्दाखेरि त मानव समाज आखिर खोज्दै जाँदा त हामी सबैको पुर्खा कहाँबाट आएको थियो भन्दा त अफ्रिकाबाट आएको थियो। त्यही न हो अहिले पत्ता लागेको फ्याक्ट, यथार्थ त्यही हो नि त। त्यसैले यो फ्याक्टलाई एक्सेप्ट गरेर हामीले के हेर्नु पऱ्यो भने नेपालको मौलिकता, नेपालको विशिष्टता, नेपालको आफ्नो स्वतन्त्रतालाई हामीले कसरी जोगाउँछौँ भन्ने हाम्रो परराष्ट्रको नीतिको मूल ध्येय हुनुपर्छ। र त्यो ब्यालेन्स अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीले गुमाउँदैछ। म शान्ति क्षेत्रको प्रस्तावकै बारेमा एक विषय उठान गर्छु अनि म यहाँको ध्यान अन्यत्र मोड्छु। त्यो शान्ति क्षेत्रको प्रस्ताव 46को राजनीतिक परिवर्तन पश्चात जसरी त्यसलाई हामीले दुत्कार्यौँ, अर्थात् यो औचित्य छैन भनेर खारेज गऱ्यौँ नि, त्यो के हामी अलिक पराजित भयौँ या हामीमा ज्ञानको अभाव थियो त्यो परिवर्तित शक्तिहरूमा, नेतृत्व पङ्क्तिमा, कि राज संस्थाप्रतिको त्यो पूर्वाग्रहका कारण मात्रै थियो? के कारण थियो त्यो? यस्तो हो कि के हो भन्दाखेरि पञ्चायतसँग लामो टसल भयो बहुदलवादी दलहरूको, र पञ्चायतले नै म्याक्सिमम दमन गर्यो। त्यसले गर्दा त्यसका सबै नीतिहरूप्रति अलिकति विरोध जस्तो भयो। तर त्यस्तो त थिएन। त्यो बेला केही हाम्रै पार्टी कोअर्डिनेसन केन्द्र हुँदाखेरि त्यो शान्ति क्षेत्रको प्रस्तावलाई पोजिटिभली हेर्नुपर्छ है भनेर हाम्रै पार्टीले सुरुमा ल्यायो। पछि त्यहाँ हाम्रै पार्टीभित्र विरोध भएर त्यसलाई फिर्ता पनि गर्यो। तर वामपन्थीहरूमा के थियो भन्दाखेरि एउटा राष्ट्रवादी एप्रोच चाहिँ काङ्ग्रेसको भन्दा क्लियर थियो। बिपी कोइराला पनि त्यो हाम्रो त्यो सुजित भैनालीले एउटा लेखेका छन्, बिपी कोइराला राष्ट्रियताको बारेमा सुरुमा जुन प्रकारको अलमल थियो नि, पछि चाहिँ उहाँ पनि धेरै क्लियर हुँदै आउनुभयो। बिपी कोइरालाको पछिल्लो कालखण्डमा राष्ट्रियताबारे उहाँको दृष्टिकोण क्लियर छ। तर त्यो बेला सबै अपरिपक्व बिपी र परिपक्व बिपी। त्यसैले के हेर्नुपर्छ हामीले भन्दाखेरि त्यो लेफ्टहरूमा चाहिँ देशप्रतिको त्यो पहिलेदेखि, किनभने दिल्ली सम्झौता हो, काङ्ग्रेसले विरोध गरेन, काङ्ग्रेस दिल्ली सम्झौतामा सामेल हो। वामपन्थीले त्यही बेलादेखि विरोध गरे, यो दिल्ली सम्झौता धोका हो भनेर होइन। भीमदत्त पन्तलाई त इन्डियन आर्मी आएर मारेको हो नि, सिमाना क्रस गरेर आएको भन्दाखेरि त्यो मुलुकको स्वाधीनताप्रतिको कमिटमेन्ट चाहिँ वामपन्थीहरूको सुरुदेखिको। त्यसैले वामपन्थीहरू लोकप्रिय हुनुको मूल कारण पनि यही देशभक्ति हो है। त्यसले मैले बारम्बार भन्ने गरेको छु कि देशभक्तिको यो प्रावधान, यो जुन आधार छ, वामपन्थीले गुमाउनु हुँदैन। चिनमा चिनिया कम्युनिस्ट पार्टी बलियो हुनुको कारण पनि देशभक्ति हो। जापानसँग र अमेरिकासँग जसरी चाङकाई सेकले आत्मसमर्पण गर्यो र जापानी हस्तक्षेपको विरुद्धमा जसरी चिनिया कम्युनिस्ट पार्टीले लड्यो, उसले त अगाडि सार्यो नि। तिम्रो र हाम्रो शत्रु जापान हो, माओ सेतुङले सारेको त्यही न हो कि तिमी र हामी मिलेर पहिला जापानलाई लखेटौँ, त्यसपछि होइन कोमिन्तानको च्याङकाई सेकलाई भन्दाखेरि च्याङकाई सेकले मानेन। नमानेपछि च्याङकाई सेककै दुईजना जनरलले च्याङकाई सेकले कब्जामा लिएर कैदी बनाएपछि अनि बल्ल च्याङकाई सेक चाहिँ ती जर्नलहरूको दबावमा कि कम्युनिस्टहरूसँग मिलेर जापानको विरुद्धमा लड्नुपर्छ भन्ने दबावमा च्याङकाई सेकले एग्री गर्यो। तर पछि उसलाई मन त थिएन, पछि ऊ ब्याक भयो। भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टी पनि आज बलियो भएको कि उसको मूल आधार पनि के हो भन्दाखेरि साम्राज्यवाद विरुद्धमा, जापानी हस्तक्षेप विरुद्धमा, अमेरिकी हस्तक्षेप विरुद्धमा जसरी लड्यो नि, जसरी चिनिया जनताले उसले सङ्गठित गर्यो, त्यो देशभक्तिको जगमा चिनिया कम्युनिस्ट पार्टी यति बलियो भएको। त्यसैले संसारमा तपाईँ नेपालका वामपन्थीहरूलाई सम्झाउँदै हुनुहुन्छ त्यो इतिहास यसरी होइन, त्यसले जरुरी छ भन्ने? मैले किन भने भन्दाखेरि यो लेनदेनको विषय हुन सक्दैन। जस्तो यो बेलामा म प्रचण्डजीलाई एकदम विक ठान्छु, कमजोर, म
बोल्दा त ठिकै बोल्नुहुन्छ तर पर्दाखेरि लेनदेन गर्नुहुन्छ। अब म तपाईँसँग नि म कहाँ प्रवेश गर्छु भने तपाईँ पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, नेकपा एमालेको स्थायी समिति सदस्य, पार्टीको संस्कृति विभाग प्रमुख पनि हुनुहुन्छ। जुन शान्ति क्षेत्रको प्रस्तावका बारेमा तपाईँ पहिलेदेखि एडभोकेसी गरिरहनु भएको छ, अहिले अरू पनि धेरै बोल्न थाले, भलै माओवादीकै नेताहरू पनि यसको जरुरी औचित्य आवश्यकता छ भनेर बोल्दा मैसँग पनि कतिपय नेताहरूले बोल्नु भएको छ। तपाईँको पार्टीमा तपाईँले बोलेपछि अरू एमालेका नेताहरू पनि बोल्न थालेका छन्। यसलाई के त तपाईँ पार्टीको आन्तरिक बैठकमा औपचारिक ढङ्गले यो प्रस्ताव लान तयार हुनुहुन्छ? इन्फर्मली त मैले राखेको छु, तर अब कुनै बैठकमा म लान पनि सक्छु। परिस्थिति किन भन्दाखेरि एउटा थिङ्करले, एउटा राजनीतिक आन्दोलनमा लागेका मान्छेले अथवा एउटा चिन्तकले हेर्ने के हो भन्दाखेरि चिन्तकहरूले नेता जन्माउँछ कि। तपाईँले उसको हिस्ट्री हेर्नुहोस् न, सुकरात र अलेक्जेन्डरको। एउटा लडाइँमा लड्न जाँदाखेरि अलेक्जेन्डर द ग्रेट होइन, जाँदै थिए, एउटा गहिरो नदी आयो अनि दुईजनाको विवाद पऱ्यो। म जाने कि तिमी जाने भनेर सुकरात र अलेक्जेन्डरमा। अनि तिमीले जाऊ म जान्छु भनेर सुकरातले भन्दा भन्दै नटेरेर अलेक्जेन्डर घोडासहित नदीमा पसेपछि सुकरात एकदम रिसायो। तिमीले मैले भन्दा कहिले पनि कुरा काटा थिएन, किन यस्तो गरेको? तिमीलाई तलमाथि, तिम्रो ज्यान तलमाथि भएर तिमीलाई नदीले बगाएको भए के हुन्थ्यो भन्दाखेरि अलेक्जेन्डरले बडा राम्रो एन्सर गर्छ। तपाईँ दार्शनिक हुनुहुन्छ, चिन्तक हुनुहुन्छ, तपाईँले म जस्ता धेरै अलेक्जेन्डर जन्माउन सक्नुहुन्छ। म लड्न सक्छु तर म अरू अलेक्जेन्डर जन्माउन सक्दिनँ भनेर। त्यसैले फिलोसफरले, चिन्तकले, विचारकले गर्ने कुरा के हो भन्दाखेरि उसले विचारहरू राख्दै जाने हो। तपाईँको विचार सुरुमा मान्दैनन्, एकजना विचार त सुरुमा कुनै एकजनाले नै राख्नुपर्छ, राख्ने हो, मान्दैनन्, तर बिस्तार बिस्तार तपाईँले कन्भिन्स गर्दै जानुपर्छ, आत्तिनु हुँदैन। त्यसले मलाई के लाग्छ भन्दाखेरि अब एउटा परिपक्व समय आयो। पिस जोन प्रपोजलको बारेमा नेपालका पार्टीहरूले गम्भीरतापूर्वक सोच्छन्। त्यो किनभने हामीलाई दिएको शान्ति क्षेत्रको प्रस्तावको समर्थन त कसैले फिर्ता त ल्याएको छैन नि। तिमीलाई दिएको पिस जोन प्रपोजल हामीले फिर्ता ल्याउँ, तिम्रो शान्ति क्षेत्रको प्रस्तावले दिएको समर्थन हाम्रो फिर्ता भयो भनेर कुनै देशले भनेको छैन। त्यसैलाई अगाडि बढाउन सकिन्छ र मूल समस्या भनेको भारत हो। र भारतलाई हामीले के भन्नुपर्छ भन्दाखेरि ऊ चीन यहाँ आउँछ, चीनले नेपाल खाइदिन्छ भनेर इन्डियाका मिडियाहरू बहुत हल्ला मचाउँछन् नि। त उसलाई पनि भन्ने हो यो शान्ति क्षेत्रको प्रस्ताव एक्सेप्ट गर, तिन पनि नहो अरू कोही पनि आउँदैन। तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने एउटा त शान्ति क्षेत्र प्रस्तावको सवाल उपर कुरा गर्नुभयो, अर्को नेपालका कम्युनिस्ट हौँ भन्नेहरूको एउटा सबभन्दा ठुलो पुँजी भनेको यिनीहरू राष्ट्रवादी छन्, देशभक्त हुन्, यो पुँजी चाहिँ छ जो भन्नुभयो नि। त्यसदेखि बाहेक गरिब दिन दुखीलाई हेर्ने पार्टी अर्थात् गरिब दिन दुखीको पार्टी हो भनेर नेपालका न्यून आय आर्जन भएका गरिब दिन दुखीले तेस्रो रूपमा पनि हेर्थे। तर मानिसहरू भन्छन्, लेखकहरू, राजनीति शास्त्रीहरू, कम्युनिस्ट हौँ भन्नेहरूको त्यो पुँजी अब बाँकी रहेन। यसकारण रहेन, देशमा अहिले ठ्याक्कै जोड्ने हो भने नेपालमा कम्युनिस्ट हौँ भन्नेहरू सम्पूर्ण मत जोड्दा झन्डै झन्डै 2/3 बहुमत निकटको अवस्थामा छन्। कम्युनिस्ट एक ठाउँमा उभिँदा अरू पाखा लाग्ने अर्थात् कर्नरमा पर्ने त्यस्तो स्थिति छ नेपालका राजनीतिक पक्षहरूको। तर यही बेला चाहिँ सर्वाधिक नेपाली दुखी छन्, विदेश जानुपर्ने अवस्था छ गुजाराका लागि, देश टाट पल्टिन लाग्यो। गभर्नरले केही दिन अगाडि पनि अब श्रीलङ्का हामी हुन्छौँ यदि यसमा सुधार गर्न सकिएन भने। मन्त्रीमण्डलमा हरेकमा कम्युनिस्ट हौँ भन्नेहरूको उपस्थिति छ। काङ्ग्रेससँग सहकारीमा केही कम्युनिस्टहरू गरेका छन्। प्रतिस्पर्धा पनि कोसँग हो, कुन विचारसँग कसको प्रतिस्पर्धा हो यसको बारेमा पनि अन्यल छ। विदेशीहरूको बढी चलखेल यही बेलामा छ भनेपछि गरिब र धनी बीचको पनि दूरी बढिरहेको छ। अर्कोतर्फ राष्ट्रियता असाध्यै कमजोर अवस्थामा छ। कसरी मान्ने ल बताइदिनुहोस् त। जनताले मत दिएका छन् कम्युनिस्ट हौँ भन्नेहरूलाई। सम्पूर्ण जोड्ने हो भने कम्युनिस्टहरू जति बलिया कोही छैनन् यो देशमा, तर सर्वाधिक कमजोर अवस्थामा देश यतिखेर छ। कसरी मान्ने? तपाईँले ग्रिक नाटकहरू पढ्नु भएको छ? म त्यति पढेँ। यिनीहरूको विशेषता बडा दुखान्त हुन्छ कि। सोफोक्लिसको पढ्नुहोस् होइन, अरूहरूको पढ्नुहोस्, त्यो इडिपसै पढेको अथवा हामी पूर्वेलीहरूको महाकाव्यहरू सुखान्त ढङ्गले टुङ्गिन्छ। सुखान्त हो। हाम्रो महाकाव्य लेख्ने भने सिद्धान्त छन् नि। हाम्रो पनि लिटरेटिक इतिहास बहुत महत्त्वपूर्ण छ, गौरव हजारौँ वर्ष पुरानो छ र संस्कृत साहित्यको त्यसको बेस पनि बलियो छ।
त ग्रिक ट्रेजेडी भन्छौँ नि हामी, ग्रिक ट्रेजेडी होइन? ठ्याक्कै अहिले नेपालको पोलिटिक्समा त्यही ग्रिक ट्रेजेडी छ। यो भनेको संसारमा कम्युनिस्ट आन्दोलन बलियो हुनुपर्ने त परिस्थिति पनि छ। तपाईँले त्यो विभिन्न पियु रिसर्चको यो उसको अक्सफामहरूको रिपोर्ट हेर्नुहोस् न, धनी र गरिबको बिचको ग्याप संसारभर बढिरहेछ। अब एउटा मात्रै तथ्य भने केही वर्ष अगाडि 1-2 वर्ष अगाडिसम्म संसारका सबभन्दा धेरै अरबपतिहरू कहाँ बस्थे भन्दाखेरि न्युयोर्कमा बस्थे। तर गएको 1 वर्षदेखि चीनले उछेर अहिले संसारका सबभन्दा धेरै अरबपति कहाँ बस्छन् भन्दा बेजिङमा बस्छन्। यो चाइनाको पनि प्रब्लम हो। अहिले त्यसमा अलिकति सी जिनपिङले स्टेप चाल्न खोज्दैछन् र त्यो पपुलर पनि भएको छ। हामी वामपन्थीहरूको दुईवटा कुरा हो, एउटा देशभक्ति, अर्को जनजीविकाको सवाल। जनजीविकाको सवाल जनतालाई समृद्ध बनाउन सम्बोधन गर्नु पर्यो। यो सम्बोधन त हामीले नै गरे हो, मनमुनको पालाउन सुरु गऱ्यौँ, तर बहकियो। अब आएर तपाईँ अहिले त लाजै मर्नु के भन्दाखेरि वामपन्थी पार्टीको अर्थमन्त्री छ, कमिसनको एजेन्टले गएर बजेटका करका दरहरू चलाउँछ, प्रतिस्थापन विधेयक चलाउँछ। र एकदम नेपालको अहिलेको त प्रब्लम के हो भन्दाखेरि केही कमिसन एजेन्टहरू यति बलिया भयो कि यिनीहरूको त वामपन्थी पार्टीदेखि लिएर काङ्ग्रेसमा त घुसपैठ छँदै थियो, वामपन्थीहरूमा नि गतिलो ढङ्गले घुसपैठ हो। इभन म त भन्छु अहिलेको अर्थमन्त्री र प्रचण्डजी त यो चाहिँ कमिसन एजेन्टहरूको पनि एजेन्ट हो। म प्रुफसहित भनिरहेको छु। ट्रेजेडी होइन यो, दुखान्त होइन देशको। यत्रो सार्वजनिक आरोप लागेर प्रमाणित भइसकेपछि यो मान्छे अहिलेको अर्थमन्त्री जेलमा हुनुपर्ने हो, अर्थ मन्त्रालयमा होइन। तर भन्नुभयो के तपाईँ भन्नुहोस् त कानुन कारबाही हुँदैन? बजेट भनेको एउटा, म तपाईँलाई सुनाउँछु, इङ्ल्यान्डको एउटा घटना हो। बजेट पेस गर्न जाँदै थियो एउटा अर्थमन्त्री, भने नाम बिर्सेँ, साथीलाई भेट्यो लबीमा, हाउस सुरु हुनुभन्दा अगाडि, संसद सुरु हुनुभन्दा अगाडि। उसले चुरोट तानिरहेको थियो, अर्थमन्त्रीले उसले सानले चुरोट खाइरहेको थियो। खाना चुरोट अहिले जति खाने हो पछि थाहा पाउला भनेर भन्यो। पछि त के रहेछ भने बजेट पेस गर्दाखेरि सिगरेटमा ट्याक्स बढाएर रहेछ। उसले त्यही कुरा उठा, यसले मलाई चाहिँ बजेट पेस गर्नुभन्दा अगाडि खाइराख्ने चुरोट थाहा पाउलोस् भनेर भनेको चाहिँ यसले बजेट लिक गर्यो भनेर जानकारी दियो होइन। त्यत्रो ठुलो चाहिँ विवाद भयो। हामी कहाँ त बजेटको तथ्याङ्कै आउँछ भन्दाखेरि बजेटमा इन्भल्भ हुनुपर्ने भन्दा बाहिरका मान्छेहरू इन्भल्भ भएको कुरा पुष्टि भइसकेपछि त्यो अर्थमन्त्री पदमा रहिरहन्छ भन्नेको तात्पर्य के हो भन्दाखेरि त्यसलाई उनको पार्टीको अध्यक्ष प्रचण्डको पनि समर्थन छ, प्रधानमन्त्रीको पनि समर्थन छ। त्यसले म जनार्दन शर्मा अर्थमन्त्रीलाई मात्र होइन, मेरो क्वेसन त प्रधानमन्त्री छ, युवा रेस्पोन्सिबल, यस्तो अर्थमन्त्रीलाई राख्नुहुन्छ भन्दाखेरि के भने त्यो मिलोबतमा भारे छ, प्रधानमन्त्रीको समेत मिलोबतमा भारे छ। त्यसैले यो सरकारलाई अब राख्नु हुँदैन, बिल्कुल राख्नु हुँदैन। यसले पुर्याउने नै श्रीलङ्काको बाटोमा। यसले करका दरहरूमा गरेको परिवर्तनहरू व्यापारीहरूले जुलुस निकालिरहेको छ। विराटनगरमा देख्नु भएन? सर्टेन व्यापारीलाई फाइदा पुर्याउनुको लागि, सर्टेन उद्योगपतिलाई फाइदा पुर्याउनुको लागि करका दरमा हेरफेर भयो। दिन्छ राष्ट्रिय उद्योग धन्दा बढाउने नारा, त्यो प्याडमा लगाएको ट्याक्स हेर्नुहोस्, आयात बढाउने छ, घरेलु प्याड बनाउने उद्योगहरूलाई ह्यारास गर्ने छ भन्दाखेरि देखादेखि यत्रो करप्सन भइरहेछ। यो अख्तियार पनि यो नीतिगत भ्रष्टाचार भनेर चुप लाग्ने होइन कि, यो त अख्तियारले प्रवेश गर्नुपर्ने विषय हो। र अहिलेको अर्थमन्त्री वास्तवमा रहिरहनु, यो म त भन्छु संसदको पनि कमजोरी हो, अपोजिसनको पनि एक हदसम्म कमजोरी हो। यस्तोमा चाहिँ हाउस ब्लक गरेर हुन्छ, आन्दोलन गरेर हुन्छ, यो त अर्थमन्त्रीलाई त हटाउनै पर्छ र प्रधानमन्त्रीमाथि क्वेसन गर्नुपर्छ। अर्थमन्त्री त छोडिदिनुहोस्, यति हुँदा नि प्रधानमन्त्रीले यो अर्थमन्त्री किन काम राखिरहेको छ? उनी पनि यसमा सामेल छ भन्दाखेरि कसले चलाइरहेको छ सरकार भन्दा कमिसन एजेन्टहरूले। र मैले आज भन्दैछु यस्ता कमिसन एजेन्टहरू काङ्ग्रेसमा त एकदम बलियो, कसलाई मन्त्री बनाउने नबनाउने निर्णय गर्थे होइन। अब यस्ता कमिसन एजेन्टहरू अहिले प्रधानमन्त्री कसलाई बनाउने र अर्थमन्त्री कसलाई बनाउने भन्ने ठाउँमा पुगेपछि देशको दुर्भाग्य हुँदैन अनि देश श्रीलङ्काको बाटोतिर जाँदैन। त्यसैले यो सरकार चेन्ज हुनुपर्छ। अब यो सरकारको औचित्य छैन। त त्यो पुँजी चाहिँ बाँकी छ कि छैन त? अब कम्युनिस्ट हौँ भन्ने तपाईँले दुईवटा कुरा, लेफ्टहरूको कस्तो चाहिँ रुटमा छन् कि तपाईँले यो बिचमा होइन त पहिलाको भन्दा एमालेको सिट सङ्ख्या घट्यो, तर पनि धेरै ठाउँमा कहीँ कहीँ अरू पार्टीबाट जितेका स्थानीय निकायकाले पनि राम्रो गरेका छन्, एमाले राम्रो गरेका छ। जनजीविकाको सवालमा अनेकौँ कमजोरीका बावजुद जनजीविका र राष्ट्रियताका सवालमा म यद्यपि तपाईँ भन्नुहुन्छ भने म भन्छु के भन्दाखेरि सत्ता स्वार्थले गर्दा कहिलेकाहीँ नेताहरूमा यो जनजीविकाको कजमा अलिकति नअड्ने प्रवृत्ति देखिएको छ। हुन त फेरि
यो मुलुकको आर्थिक अवस्था चेन्ज गर्ने भन्ने कुरा सहज र सजिलो पनि छैन। जस्तो हाम्रो जस्तो पोलिटिक्सको जुन अवस्था छ, जुन भूराजनीतिक अवस्था छ, जुन खालको भौगोलिक विडम्बना छ, समुद्रसँग जाने बाटो छैन, जता जानु पनि तपाईँले इन्डियाको बाटो, इन्डियाबाट होइन स्वीकृति पाउनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो छन्। हाम्रो उद्योग धन्दालाई इन्डियाले ब्लकै गरिराखेको छ। तपाईँ हेर्नुहोस् न, अब बिजुलीमा हाम्रो बाहिरबाट अरूको पुँजी नआओस् भनेर उसको पैसा इन्भल्भ भएको बिजुली बाहेक, इन्डियन लगानी भएको बिजुली बाहेक अरू किन्दैन भने त्यो त न्यु खोज्या हो नि। नेपालमा अरू लगानी नआओस् भनेको हो नि। नेपालको औद्योगिकरणलाई, नेपालको विद्युत उत्पादनलाई ब्लक गरेर खोज्या हो नि। यस्तो चाहिँ साइज ठुलो भएको, मन सानो भएको, एकदम सङ्कीर्ण छिमेकी हाम्रो दक्षिणतिर छ। यस्तो अवस्थामा नेपालको विकास अलिक जटिल छ, तर असमाप्त होइन। त्यसैले अलिकति भिजन चाहिँ देखिएन। त तपाईँको विचारमा यो समग्र जो विहङ्गम रूपमा हेर्दा, तपाईँ एउटा पुरानो अनुभवी पत्रकारको हिसाबले, एउटा लेखकको हिसाबले हेर्दा त के थेगिन सक्ने स्थिति छ त? स्थानीय तहको निर्वाचनको परिणाम पनि हामीले हेऱ्यौँ। लामो समयदेखि 46 को परिवर्तन पश्चात झन्डै 32 वर्ष कि यो देशमा काङ्ग्रेसले राज गरेको छ कि कम्युनिस्ट हो भन्नेहरूले छोटो अवधि राजा ज्ञानेन्द्रलाई जोड्न सकिन्छ। त यो समग्रमा हेर्दा हामी विश्वको प्रतिस्पर्धामा नेपाल असाध्यै पछि छ र हाम्रो गरिबी झन्झन बढोत्तरीमा छ। त यो के नेतृत्वको मात्रै समस्या हो कि यो सिस्टमको समस्या हो? र यसरी यो के थेगिने स्थितिमा छ त भन्ने एउटा प्रश्न त उठ्यो नि। सिस्टमको समस्या होइन यो, एक अर्थमा लिडरसिपको समस्या हो, अर्को हाम्रो करप्ट ब्युरोक्रेसीको पनि समस्या हो। पोलिटिसियनहरूलाई करप्ट गर्नुमा ब्युरोक्रेसीको हात छ। मैले अस्ति भने कि मलाई त्यो सचिव र सहसचिवसँग अब विचरा कर्मचारी हुने, तर कति नैतिक बल कमजोर भएको। रामेश्वर खनालले यो विषय मेरो उहाँसँग एकचोटि मैले सोधेँ पनि, भरतमोहन अर्थमन्त्री हुँदाखेरि रामेश्वरजीले राजीनामा गर्नु, मेरो भरतमोहनजीसँग ठुलो विवाद भएको विषयमा। मैले पनि यति क्वालिफाइड अर्थ सचिव राजीनामा गर्नुपर्ने ठाउँमा पुर्याउने तपाईँ अर्थमन्त्री योग्य होइन भन्ने मैले उहाँलाई, तपाईँले के गरे जस्तो भनेर भने। गरेको के भन्दाखेरि भरतमोहनले, मैले पछि उहाँसँग सोधेँ, उहाँले यसो छलफल गरेर उहाँको टिम थियो भरतमोहनजीको बाहिर आफ्नो दलभित्र बनाएको, त्यो टिमले लगेका कुराहरू लगेर ल यसलाई हेरेर कसरी एडजस्ट गर्नुहोस् भनेर उहाँले अर्थ सचिवलाई दिनु। रामेश्वर खनाललाई एकचोटि गर्नुभयो, दुईचोटि गर्नुभयो, 3-4 चोटि भएपछि उहाँले राजीनामा गरिदिनु। त्यो नैतिक बल र त्यो आत्मबल भएको अर्थ सचिव, यी बजेट मैले बनाउने हो, यो कर्मचारी तन्त्रभन्दा बाहिरका छलफल गरेर आएको भनेर क्वेसन गरे उनले। यहाँ त तिमीहरू बाहिर बस्छ, करको दर एउटा होइन जागिर छोडेको सुब्बा र अर्को इन्डियन, अहिले त मैले सुनेको छु जो अर्को व्यक्तिको त्यो नेपाली पनि होइन भन्ने कुरा आएको छ। कुनै एउटा कम्पनीको होइन मा काम गर्ने विदेशी हाम्रो राष्ट्रिय बजेटमा प्रवेश हेर्नुहोस् त, कस्तो लाज लाग्छ, कस्तो ह्युमिलेट हुने अवस्था हो यो भन्दाखेरि। त्यो नैतिक बल भएको पनि कर्मचारी हामीभित्रै हुनुहुन्थ्यो रामेश्वरजी। अब अहिलेको सचिव र त्यहाँ सहसचिवले भन्न सक्नु पर्ने हजुर नो इन्ट्री, त्यसो तपाईँ जिम्मा लिनुहोस्, हामी यो बजेटमा इन्भल्भ हुँदैनौँ। यो त किन उहाँहरूको जागिर त जाँदैन थियो नि, यसो गर्न मिल्दैन, पाइँदैन, हामी दिँदैनौँ भने भए के अर्थमन्त्री जागिर खान सक्थ्यो र? सक्दैन थियो नि। त्यो नैतिक बल पनि हाम्रो कर्मचारी तन्त्रले गुमाउने भएको छ। यसमा त धेरै हदसम्म अब पोलिटिसियन पनिहरू होइन, सरकारमा बस्नेहरू पनि जिम्मेवार होला, तर कर्मचारीहरू पनि जिम्मेवार छन्। समस्या नेतृत्वको हो, समग्रमा हर क्षेत्रको नेतृत्व। मन्त्री पद भन्दा हो त्यो सुरक्षित पदको कर्मचारी। नेपालमा थाई कर्मचारी भएपछि त त्यो राजा जस्तो छ अर्को। थाई जो हुन्छ कामै गर्दैन त्यसले कतिपय ठाउँमा। त थाई कर्मचारी त मन्त्रीले पनि हटाउन सक्दैन, चित्त बुझ्ने प्रधानमन्त्री मन्त्री हटाउन सक्छ, सचिवको जागिर खान सक्दैन, बढी गर्छ अधिकृतमा ल्याएर 2-4 दिन हटाइदिन्छ होइन। त त्यो त के हो, तपाईँको जागिर गएन, तपाईँको सुविधा त जाँदैन, किन ढलाउने कर्मचारी हो? त्यसैले कर्मचारीहरूले विवेक बोल्न सक्नुपर्छ कि जहाँ हेर्नुहोस् भारतको परराष्ट्र मन्त्रालय अगाडि बढ्न नसक्यो भन्दाखेरि त्यहाँ त्यसलाई पोलिटिसियनहरूले लिडै गर्दैनन्। अलिकति लिड गर्नु खोज्ने मान्छे थिए आइके गुजराल, जो विदेश मन्त्री बन्यो, उनी प्रधानमन्त्री भए, उनको छिमेकलाई एउटा सन्तुलनमा लैजाने असाध्यै राम्रो फरेन पोलिसी, जो गुजराल डक्ट्रिनलाई त्यहाँको कर्मचारी तन्त्रले फेलै गर्यो। अहिले त्यो बेलाका कतिपय सचिव र उहरू गुजराललाई गाली गरेर आर्टिकल लेख्छन् अहिले पनि, तर गुजराल डक्ट्रिन ठिक थियो। उनले लिड गर्नु खोजेको थियो कि परराष्ट्र मन्त्रालयको कर्मचारीको वृत्तबाट पोलिटिसियनले चाहिँ अलिकति लिड गर्नुपर्छ इमलाम भनेर जुन गुजरालले परराष्ट्र मन्त्री हुँदा र प्रधानमन्त्री हुँदा प्रयत्न गरे, तर उनको पार्टी त बलियो थिएन, धेरै समय रहेन गयो। उनी सँगसँगै गुजराल डक्ट्रिन पनि सिद्धियो र नेपालको लागि त उनी अत्यन्तै उपयुक्त व्यक्ति हुन्। मैले कसरी उनको त्यो विशालता थाहा पाएँ भन्दाखेरि माधव नेपाल प्रधानमन्त्री हुँदा जुन दिल्ली भारत भ्रमण भएको थियो, त्यो बेला गुजरालजी भेट्न आउनु भएको थियो माधव नेपालजीलाई होटलमै।
र झन्डै 1.5-2 घन्टा कुरा भयो। म त्यो कुराकानीमा पुरै उपस्थित भएँ, मसँग त्यो बेलाको नोट पनि छ कुराकानीको। कति फराकिलो पनि नेपालप्रति यति सद्भाव रहेछ नि त्यो मान्छेको, म कुनै दिन लेखुँला भन्ने लागेको छ। त्यस्तो प्रधानमन्त्री इन्डियामा भएन र त्यहाँको फरेन पोलिसीमा अहिले पनि कर्मचारी विरुद्ध, जस्तो जयशङ्करकै कुरा गर्नुहोस् न, उनी पनि पोलिटिकल मान्छे त होइन नि, राजदूत भए, परराष्ट्र सचिव, विदेश सचिव भए, त्यहाँबाट मोदीलाई मन पऱ्यो, पिकअप गरेर मन्त्री बनायो। भन्दाखेरि हामी कहाँ चाहिँ फेरि परराष्ट्र लगायत सबै मामलामा पोलिटिसियनहरूले नचाहिने हस्तक्षेप गर्छन्। हाम्रो परराष्ट्र मन्त्रालयका सचिवहरू परराष्ट्र मन्त्रालयको संयन्त्र बलियो छैन, राख्दैन। त्यसैले अलिअलि त राजाबाट पनि सिक्नुपर्छ। परराष्ट्र मन्त्रालयमा जुन गम्भीरतापूर्वक राजाले चलाउँथे, तपाईँ भन्नुहोस् यदुनाथ खनाल, पदमबहादुर खत्री, डाक्टर भेषबहादुर थापा, डाक्टर मोहनमान सैजु, हिजो उनीहरूले राजालाई सघायो होला नि, तर दे आर क्वालिफाइड पर्सन, ती योग्य मानिसहरू अहिले पनि छन्। हाम्रो परराष्ट्र पनि लर्खरायो, आन्तरिक राजनीति पनि यस्तै छ, सबै क्षेत्र बिग्रेको छ। यता स्थितिमा चाहिँ अब चल्दैन बनाउनै सकिन्छ, यही रूपमा चाहिँ चल्दैन तपाईँको भनाइ। नेपालका पोलिटिसियनहरू, नेपालका नेताहरूको हेर्नुहोस् न, उनीहरूले भेट्न जाने मान्छेको लिस्ट हेर्नुहोस्, केही माग्न केही खोज्न जानेहरूलाई मात्र भेट्ने हो र नेताहरूले। नेताहरूसँग त लिस्ट हुनुपर्छ, आफूले भेट्ने, आफूले लिस्ट बनाउनुपर्छ र आफ्नो नजिक अलिकति आलोचनात्मक दृष्टिकोण भएका मान्छेहरूलाई राख्नुपर्छ, अलिकति क्रिटिकली विषयहरूलाई हेर्न सक्ने मान्छेलाई राख्नुपर्छ। बहुत राम्रो। यो त पञ्चायतको कालमा पनि थिएन, त्यो पनि भक्तै खोज्यो त्यो बेला। यो समस्या चाहिँ संसारभरिकै हो कि तपाईँ सबै शासक, मैले अहिले सुकरात र अलेक्जेन्डरको कुरा सुनाएँ, चाणक्य र चन्द्रगुप्त मौर्यको पनि त्यही हो। खेल्दा खेल्दैको चन्द्रगुप्त मौर्यलाई यसो हेरेर यो केटो प्रतिभाशाली छ भनेर ल्याएर सम्राट बनाएको हो नि त चाणक्यले। भन्दाखेरि पोलिटिकल लिडरहरूको निर्माण चाहिँ थिङ्करहरूले गर्छन्, विचारकहरूले गर्छन्, दार्शनिकहरूले गर्छन्। आज कति हजार वर्ष पछाडि चीन मात्र होइन, कोरिया समेत अहिले पनि कन्फ्युसियस फिलोसफीको इन्फ्लुएन्समा छ। तपाईँले कोरियाको हिस्ट्री, कोरियाको अलिक पुरानो हिस्टोरिकल सिनेमा हेर्नु हो भने उनीहरूले त्यो कन्फ्युसियस प्रणालीबाट आफ्नो ब्युरोक्रेसीलाई अगाडि बढाउन खोजे। हजारौँ वर्षको इतिहास छ। भन्दाखेरि धेरै सम्राटहरू कन्फ्युसियसको अनुयायी भए। त हामी कहाँ त्यस्ता थिङ्करहरू जन्मेन। हामीलाई त्यसले मुलुकलाई थिङ्करहरू चाहिन्छ कि चिन्तकहरू चाहिन्छ, विचारकहरू चाहिन्छ, जसले देशको इतिहास, देशको भूगोल, देशको संस्कृति, देशको साहित्य, देशको परम्परा सबै बुझेर अब कसरी अगाडि बढ्ने हो भनेर बाटो देखाउन सकुन्। र पोलिटिसियनहरूले त्यो पढ्नुपर्छ, नेताहरूले पढ्नुपर्छ। आज एउटा लेख मैले हाम्रो सुजित मैनालीको पढाएको थिएँ नेताहरूको पढाइ बारेमा। मैले भने नेताहरूले 4-5वटा कुरा मिनिमम जानकारी राख्नुपर्छ। तपाईँलाई आफ्नो देशको भूगोलको बारेमा गहिरो गरी जानकारी नहोला, तर मोटामोटी जानकारी हुनु पऱ्यो नि। हाम्रो हिमालको विशेषता के हुन्, हाम्रा हिमाली क्षेत्रका अप्ठ्याराहरू के हुन्, प्लस के हुन्, माइनस के हो, हाम्रो पहाडी क्षेत्रको कुरा के हो, हाम्रो तराईको कुरा के हो। म 1-2जना साथीहरूलाई एकचोटि भेट्दा अहिले हाम्रो मधेसतिरका साथीहरू धेरै भन्छन् पहाडी राष्ट्रवाद भनेर। मैले सोधेँ पहाडी राष्ट्रवाद भने के हो? नेपालको हिस्ट्री हेर, हिमालमा जनसङ्ख्या अहिले त कम छ, उहिले कति थियो होला र? तराईमा जनसङ्ख्या नै थिएन। राजा महेन्द्रले जग्गा बाँडुन्जेल र राणाहरूले चाहिँ चन्द्रनिगापुर दासत्व मोचन गरेर चन्द्रनिगापुर बसाउनु अगाडि जनकपुरको सानो भाग नेपालको तराई त सबै जङ्गलले ढाकेको होइन? अनि के को पहाडी राष्ट्रवाद? त्यही बेला पहाडले गर्यो नेपालको एकीकरण, गोर्खाको राजाले गरे, गोर्खा लमजुङ तनहुँबाट। त्यसले नेपाल राष्ट्रलाई युनिफिकेसन गर्ने कुरा नै पहाडबाट सुरु हो भने, र त्यो बेला हिमालमा जनसङ्ख्या कम थियो, तराईमा त जङ्गल थियो भने के को पहाडी राष्ट्रवाद? एकीकरण तीबाट भएको छ। अनि त्यो हिस्ट्रीलाई नकारेर हुन्छ। अनि त्यसले स्वाभाविक रूपमा ज्ञानेन्द्रमा एउटा अहङ्कार भाव देखिन्थ्यो, त्योभन्दा मेरा पुर्खाले आर्जेको देश हो कि होइन, त्यो उनको अभिव्यक्तिमा कता झल्किन्थ्यो नि। एउटा राजालाई, व्यक्तिलाई त मेरो पुर्खाले आर्जेको देश पनि घमण्ड हुनसक्छ भने, अनि सिङ्गो यो देशका बहुसङ्ख्यक जनतालाई पहाडले मुलुकलाई एकीकरण गरेको छ भने, यो पहाडले एकीकरण गरेको त्यो इतिहासलाई तपाईँ नकार्न सक्नुहुन्छ र? त्यसले यो जुन प्रकारको एकाङ्गी विचारहरू आइरहेको छ नि, यिनीहरूलाई क्रस गर्ने भनेको त थिङ्करहरूले, लेखकहरूले, बौद्धिकहरूले हो कि त्यो एक्सर्साइज पनि हाम्रो नेपालमा एकदम कमजोर छ। त्यसैको परिणाम हो। अहिले तपाईँ के देखिराख्नु भएको छ नि, यो स्वतन्त्रहरूको के कहीँ पनि पुगिँदैन। यसले तपाईँले असन्तुष्टि छ पार्टीहरूप्रति, त्यसको विस्फोट। किनभने खालि ठिटाले मात्र यहाँ काठमाडौँमा बालेन्द्रलाई भोट दियो होइन। मेरो चुनावपछि मैले नै नपत्याएका, जहिले पनि एमालेलाई भोट हाल्ने मान्छे, परिपक्व मान्छेहरूले पनि बालेन्द्रलाई भोट हालेछन्। के गरे यस्तो भन्दा त उनीहरूले मलाई थ्रेट गरे,
राजनीतिक दलप्रतिको असन्तुष्टिको होइन भनेकै सधैँ एमालेको भोटर आएकाहरूले के भने भन्दाखेरि हामीले अर्को तिमीहरूको पार्टीले उठाएको भन्दा राम्रो अलिकति बौद्धिक मान्छे भएन, अलिकति राजनीतिक मान्छे भएन, योग्य मान्छे भएन भने त्यस्तो उम्मेदवारको विरुद्धमा 16 बेला भोट हाल्छौँ संसदीय निर्वाचन। यसको अर्थ विकल्प खोज्दैछन् भन्ने अर्थ लाग्यो। असन्तुष्टि छ पार्टीहरू। यसको मेसेज मैले भनेको छु नि, यो कलबेल हो कि वेकअप कल हामी राख्छौँ नि बिहान बिउजाउने, यो बिउजाउने कल हो, बिउजाउने खतराको घन्टी हो यो हामीलाई जे भने। हस्, त्यसबाट हामी बिउजाउने। हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रघुजी पन्त, नेकपा एमालेका स्थायी समिति सदस्य, समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।